नेपाली साङ्गीतिक क्षेत्रका बहुप्रतिभाशाली गायक प्रकाश सपुत बोतल प्रहार भएको छ नेपालको झल्को मेटाउन रोमानिया पुगेका गायक प्रकाश सपुत एक दर्शकले उनीमाथि बोतल प्रहार गरेका हुन् रोमानियामा रहेका नेपालीहरूलाई उनी नेपालको झल्को मेटाउन गायक प्रकाश सपुत त्यहाँ पुगेका थिए आफ्नो प्रस्तुति स्टेजमा दिइरहेको बेला गीत गाउने क्रममा उनीमाथि एक व्यक्तिले बोतल प्रहार गरेको दृश्य यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ देशको गहनाको रूपमा चिनिएका कलाकारहरूमाथि नै विभिन्न खालका घटनाहरू बेला बखतमा घटिरहेको छ प्रकाश माथि भने यो पहिलो घटना हो यसभन्दा अगाडि नेपालका अन्य घटना पनि जीवित नै छ माथि हुने यस्तो घटनालाई हामीले घोर विरोध गर्नुपर्छ उसो त यो विदेशको घटना भए तापनि नेपाली कलाकार माथि गरेको यो व्यवहार निकै अभद्र व्यवहार भएकोले उनी अर्थात् दोषीलाई कारवाहीको माग हामीले गर्नुपर्नेछ र उनले कडा कारवाही पाओस् कला र संस्कृति कसैको पेवा हुँदैन यो स्वतन्त्र हुन्छ अनि गायक पनि स्वतन्त्र हुन् र उनले हरेक विधाको हरेक कला प्रस्तुत गर्न सक्नुपर्ने त्यो नै उनको कलाकारिताको मुख्य उद्देश्य हो कलाकार भनेको हरेक कला संस्कृति र हरेक किसिमसँग झल्किन र ढल्न सक्नु नै उनको मुख्य दायित्व हो त्यसैले पनि आफ्नो कला प्रस्तुत गरिरहेको व्यक्तिमाथि यसरी प्रहार गर्नु यसो गर्नाले उनीहरू अर्थात् कलाकारहरूको आत्माबल गिर्ने गर्छ त्यसैले आत्मा बढाउनु पर्ने काम हामी दर्शकले गर्नुपर्ने ठाउँमा उनीमाथि यस्तो प्रहार गर्नु यो घटना निकै दुःखद हो